तपाईहरुलाई धेरै धेरै धन्यवाद र नमस्ते गर्न चाहन्छु। प्रिय दाजुभाइ दिदीबहिनीहरु, आज यो रत्न पार्कको ठाउँमा तपाईहरुको बीचमा हामीले एउटा असल सन्देश दिएर आएका छौँ र असल सन्देश सायद तपाईहरुले आफ्नो जीवनमा पहिला नै सुनिसक्नु भएको हुन सक्छ अथवा सुनेर पनि तपाईहरुले त्यो बुझ्न नसक्नु भएको हुन सक्छ। साँच्चै नै आजको असल सन्देश भनेको साँचो सृष्टिकर्ता परमेश्वरको बारेमा हो। साँच्चै नै परमेश्वरको बारेमा भन्यो भने उहाँ चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। हामीले यो दृश्य जगतमा जे जति चिजहरू देखिरहेका छौँ सबै बनाउनु हुने परमप्रभु परमेश्वर हुन्छ र परमेश्वरले यहाँ नदी नालाहरू, पहाड पर्वतहरू, सागरहरू, महासागरहरू, नदी नालाहरू सबै बनाइसकेपछि अन्तिममा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ बनाउनु भयो र परमेश्वरले एउटा सुन्दर बगैँचामा राख्नुभएको थियो र त्यो बगैँचामा राखिसकेपछि मानिस जातिलाई चाहिँ कुनै पनि प्रकारको खाँचो, आवश्यकता, दुःख, कष्ट कुनै पनि थिएन र त्यो मानिस चाहिँ परमेश्वरको आज्ञामा रहेकासम्म त्यो मानिसको जीवनमा पाप थियो त्यो पनि थाहा थिएन। तर परमेश्वरको जुन दिन त्यो मानिसले चाहिँ आज्ञा भङ्ग गर्यो र आफ्नै हिसाबमा चलाउनाले दुई दिनबाट चाहिँ मानिसको जीवनमा पाप र अधर्मले बास गरेर त्यो मानिस चाहिँ पाप र अधर्मबाट चाहिँ छुटकारा पाउन सकेन। वास्तवमा तपाईँले एउटा प्रश्न गर्न सक्नुहुन्छ होला, वास्तवमा पाप भनेको थियो, पाप भनेको सृष्टिकर्ता परमेश्वरलाई इन्कार गर्नु, सृष्टिकर्ता परमेश्वरलाई त्याग्नु र आफूले रचेका भौतिक रचनाहरूमाथि विश्वास गर्नु भनेको चाहिँ त्यो पाप हो। परमेश्वरलाई दिने महिमा, परमेश्वरलाई दिने आदर सत्कार, कुनै पनि ढुङ्गालाई, कुनै पनि मूर्तिलाई, माटोलाई, रुखलाई, नदीलाई दिनु भनेको त्यो नै धर्मशास्त्र अनुसार पाप हो। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, मानिसले चाहिँ परमेश्वरलाई बिर्सिसकेपछि मानिसको जीवनमा चाहिँ पाप र अधर्मले बास गरेर त्यो मानिस पापै पापमा यो संसारबाट चाहिँ नष्ट हुन थाल्यो। त्यो वास्तवमा पापी मानिस चाहिँ जाने ठाउँ भनेको चाहिँ धर्मशास्त्र अनुसार के हो त भन्दा नरक हो। तर पनि परमेश्वरले ती मानिस जातिहरूलाई चाहिँ नरकमा गएको देख्न चाहनु भएन। किन भन्दा त्यो मानिस जातिलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको थियो र मानिसलाई जब बनाइसकेपछि एउटा सुन्दर बगैँचामा राख्नुभएको थियो र केही विशेष आज्ञाहरू दिनुभएको थियो, यी कामहरू गर्नु, यी कामहरू नगर्नु भन्दा परमेश्वरले त्यो विशेष आज्ञाहरू दिनुभएको थियो। जुन दिनसम्म मानिस चाहिँ परमेश्वरको आज्ञामा रह्यो त्यो दिनसम्म मानिसको जीवनमा कुनै पनि प्रकारको अधर्म पापहरू थिएन। तर जुन दिन चाहिँ मानिसले चाहिँ परमेश्वरलाई इन्कार गर्यो र परमेश्वरलाई त्याग्यो त्यो दिनबाट चाहिँ मानिसको जीवनमा पाप र अधर्मले बास गरेर त्यो मानिस चाहिँ पापबाट छुटकाउन सकेन। फेरि मानिसको र परमेश्वरको सम्बन्ध कहिले पनि सम्बन्ध नजिक हुन सकेन। त्यो मानिस पापै पापमा नष्ट भइरहेको अवस्थामा परमेश्वर फेरि पनि आफूले सृष्टि गरेका सृष्टिहरूमाथि तिठाउनु गएर परमेश्वरले ती मानिसहरूलाई फेरि पनि मिलापमा ल्याउनको लागि एउटा पवित्र बलिदान बगाइनुपर्छ र त्यो बलिदानद्वारा फेरि पनि परमेश्वर र मानिसको सम्बन्ध नजिक गर्नुपर्छ भन्ने परमेश्वरले एउटा योजना बनाउनु भयो र परमेश्वरले त्यो संसारमा हेर्नुभयो त्यस्तो कुनै पनि पवित्र बलिदान, निष्कुट बलिदान नभेटेपछि स्वयं स्वर्गको परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा चाहिँ तपाईँ र मेरो मानिसको चोला लिएर यस संसारमा आउनुभयो। कन्या मरियमको कोखबाट उहाँले जन्म लिनुभयो। उहाँ हुनुहुन्थ्यो येशु क्रिस्ट अथवा जिजस क्राइस्ट। उहाँ 2000 वर्ष अगाडि यस धरतीमा चाहिँ कन्या मरियमको कोखबाट जन्म लिएर तपाईँ र मेरो अधर्म मेट्नको लागि उहाँले चाहिँ पवित्र रगत बगाउनु भयो। उहाँले रगत बगाइसकेपछि उहाँले हात, पाउ र निधार पोकाबाट रगत बगाइसकेपछि उहाँ क्रुसमा मर्नुभयो र उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ मृत्युमाथि विजय हुने संसारमा कोही हुनुहुन्छ भने स्वयं स्वर्गको परमेश्वर प्रभु येशू मात्रै हुनुहुन्छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो संसारमा धेरै व्यक्तिहरू उनीहरूको अन्त चिया नभए उनीहरूले मृत्युलाई कहिले पनि दिन सकेन। उनीहरूले धेरै यो संसारमा ज्ञानहरू बाँड्ने व्यक्तिहरू आए, धेरै व्यक्तिहरू शक्ति देखाउने व्यक्तिहरू आए, कसैले ज्ञान बाँडे, कसैले बुद्धि बाँडे, कसैले शक्ति देखाए, तर उनीहरूको शक्ति नष्ट भयो, उनीहरूको ज्ञान पनि नष्ट भयो। लेकिन उनीहरू सबै चाहिँ उनीहरूको अन्त भनेको चाहिँ ज्ञान नभएर उनीहरूले मृत्युलाई दिन सकेन। त्यसैले स्वर्गबाट आएको 2000 वर्ष अगाडि स्वयं प्रभु येशू ख्रीष्ट यस धरतीमा आएर तपाईँ र मेरो लागि चाहिँ पवित्र रगत बगाएर उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभएर उहाँले भन्नुभयो, म यस संसारका मानिसहरूलाई उद्धार दिन आएको, यो संसारका मानिसहरूको पाप मेटाउनको लागि आएको भनेर भन्नुभयो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आज हामीले एउटा कुरा के मानिलिनुपर्छ भन्दा विज्ञान र मेडिकलले पनि एउटा कुरा के प्रमाणित गर्छ भन्दा यदि अहिले हामी हिँड्दै गर्दा, त्यो हामी यात्रा गर्दै गर्दा यदि तपाईँ र म चाहिँ एक्सिडेन्ट भएर हामी लडिहाल्यौँ, तपाईँहरू म बाँच्नको लागि मान्ने यहाँनिर बिर हस्पिटल छ, हामी बिर हस्पिटलमा भर्ना गयौँ र तपाईँहरू मलाई बाँच्नको लागि रगत चाहिएको छ भने हामीले गोताको रगतले बचाउँदैन, कुखुराको रगतले तपाईँहरू मलाई बचाउँदैन, तपाईँहरू म चाहिँ बाँच्नको लागि मानिसकै रगत चाहिन्छ। त्यसैले गर्दा यो संसारमा मानिसको पाप र अधर्ममा मेट्नको लागि कुनै पनि बोटाको रगतले, कुनै पनि पशुको रगतले, कुनै पनि चराचुरीको रगतले असम्भव भएको हुनाले गर्दा स्वयं स्वर्गको परमेश्वर चाहिँ तपाईँ र म जस्तै मानिसको रूप लिएर आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनुभएर तपाईँ र मेरो अधर्म अपराधको लागि चाहिँ उहाँले
पवित्र रगत बगाउनु भएर यस धरतीमा उहाँले रगत बगाइसकेपछि तेस्रो दिनमा चाहिँ उहाँ जीवित हुनु भएर 40 दिन संसारमा बसेर मानिसहरूले हेर्दा हेर्दा चाहिँ उहाँ चाहिँ स्वर्ग जानुभयो र उहाँले भन्नुभयो जसरी म आज चाहिँ स्वर्ग गएपछि फेरि पनि सारा मानिसहरूको न्याय गर्नको लागि म फेरि पनि त्यसै गरी यस संसारमा आउनेछु भन्नुभयो। त्यो बेलामा म यस्तो न्याय गर्दछु अधर्मीहरू जति सबैलाई अनन्तको नरकमा धर्मीहरू जति सबैलाई चाहिँ अनन्तको स्वर्गमा भन्नुभएको थियो। त्यसैले गर्दा तिमी दाजुभाइ दिदीबहिनीहरू स्वर्ग तपाईँको र मेरो लागि परमेश्वरले गराउनु भएको छ। त्यहाँ जानको लागि तपाईँको र मेरो असङ्ख्य अपराधहरू पापहरू क्षमा भएको हुनुपर्छ। त्यसैले गर्दाखेरि नरक भनेको चाहिँ धर्मशास्त्र अनुसार जसका पाप जसका अधर्महरू जो संसारमा पाप चाहिँ पापमा चाहिँ उसले आफ्नो शरीर त्यागेको छ ती व्यक्ति जाने ठाउँ भनेको चाहिँ अनन्तको नरक हो। नरक भनेको चाहिँ आगोको भट्टी हो, त्यहाँ आगो बन्द गरेर जलिरहेको हुन्छ, त्यहाँ आत्मा तड्पिन्छ, त्यहाँ मैले कहिले पनि शान्ति पाउँदैन। त्यसैले गर्दा त्यस्तो कष्ट भयो पीडा भयो ठाउँबाट बताउनको लागि तर यसो तपाईँले मेरो मानिसको रूप लिएर संसारमा आउनु भएर हामीले हेर्दा मानिसले हेर्दा हेर्दा चाहिँ उहाँ चाहिँ पवित्र बलिदान भएर चाहिँ तेस्रो दिनमा चाहिँ जीवित हुनुभयो। आज प्रभु यसुले चाहिँ 2000 वर्ष अगाडि बोलेका हरेक वचनहरू हामीले हेऱ्यौँ भने पुरा भइरहेका छन्। उहाँले भन्नुभएको थियो यो संसारको अन्तको समयमा चाहिँ विभिन्न किसिमका महामारीहरू आउनेछन्, विभिन्न किसिमको जाति जातिको लडाइँ हुनेछ, राष्ट्र राष्ट्रको लडाइँ हुनेछ, ठाउँ ठाउँमा अलिकालहरू जानेछन्, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन् भनेर भन्नुभएको थियो। आज हामीले हाम्रो आँखा अगाडि हेऱ्यौँ भने चाहिँ ठाउँ ठाउँमा भूकम्पहरू गइरहेका छन्, हेर्नुहोस् ठाउँ ठाउँमा अलिकालहरू गइरहेको छ, ठाउँ ठाउँमा महामारीहरू आइरहेको छ, अहिले राष्ट्र र राष्ट्र बिचको पनि लडाइँ भइरहेको छ। हामीले हेऱ्यौँ भने एक प्रकारको विश्वयुद्ध सुरु भएको छ, युक्रेनमा रसियाको लडाइँ भइरहेको छ, अमेरिका र रसियाको लडाइँ भइरहेको छ, चाइना र अमेरिकाको लडाइँ भइरहेको छ। यो वचन चाहिँ 2000 वर्ष अगाडि परमेश्वरले चाहिँ बोलिसक्नु भएको थियो। त्यसैले गर्दा प्रिय दाजुभाइ उहाँले बोल्नुभएको थियो विभिन्न किसिमको महामारीहरू आउनेछन् भन्नुभएको थियो। हामीले 2019 हेऱ्यौँ भने ठुलो कोरोना महामारी देख्यौँ, त्योभन्दा अगाडि धेरै धेरै महामारीहरू देख्यौँ, अझ आउँदै गरेका महामारीहरू पनि थुप्र छन् हेर्नुहोस्। त्यसैले गर्दा यी प्रभु यसुले बोल्नुभएको हरेक वचनहरू पुरा हुँदै गरेको अवस्थामा तपाईँहरूको बिचमा चाहिँ एउटा असल सन्देश आएको छ। साँच्चै नै तपाईँहरूले भन्न सक्नुभयो कुनै धर्म प्रचार भन्नु धर्म हो होइन, धर्म भनेको त्यो जसले तपाईँहरूले चाहिँ कुनै अन्ध मानिसलाई चाहिँ उसको घरमा पुर्याइ दियौँ, भोकाएको व्यक्तिलाई तपाईँहरूले मैले भोजन दियौँ, कुनै व्यक्ति नाम्रो भेटायो भने त्यसलाई हामीले वस्त्र दियो भने त्यो चाहिँ असल धर्म हो। आज हामीले प्रचार गरेको एउटा पाप छुमाएर उद्धार पाएर स्वर्ग जानको लागि प्रशस्त मात्रामा बाटो खोलिदिने स्वयं सृष्टिकर्ता प्रभु यीशुले दिनुभएको एउटा महामान्य उद्धार र मुक्तिको सुसमाचार हो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू एक नै दिन तपाईँ र म चाहिँ यो संसार हामीले चाहिँ टेर्नुपर्ने हुन्छ, हाम्रो शरीरको अन्त तानेर कतिखेर हुन्छ हामीलाई थाहा हुँदैन। अहिले हिँड्दै गरेको साथै हामी पछि भेटाउँदैनौँ, तर पनि यो संसार त्यान्नुभन्दा अगाडि तपाईँ तर मेरो असङ्ख्य अपराधहरू असङ्ख्य पापहरू सतर्कहरू सबै सबै तपाईँ क्षमा भएको बताएर धर्मी भयो भने मात्र तपाईँ र म चाहिँ अनन्तको स्वर्गमा जान्छौँ। यदि हामी पापै पाप भयो संसार त्यहाँमा छ भने तपाईँ र म चाहिँ जाने ठाउँ भनेको चाहिँ अनन्तको नरक पीडामय पीडामय ठाउँमा। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यो ठाउँबाट बस्नको लागि हामीले समयमा नै हाम्रा पाप अधर्महरू क्षमा मागेर हामी यसुको हामीले चरणमा गयौँ भने उहाँले चाहिँ तपाईँहरू मलाई चाहिँ पाप र अधर्मबाट छुटपुराएर तपाईँहरू मलाई चाहिँ धर्म बनाएर उहाँले अनन्तको स्वर्गमा लानुहुन्छ। यदि कुनै व्यक्तिले चाहिँ ममा पाप छैन भनेर भन्छ भने त्यो व्यक्तिले आफूले आफूले धोका दिएको हुन्छ, किन भन्दा हाम्रो आँखा लोभी हुन्छ, आँखा पापी हुन्छ, मन लोभी हुन्छ, हामीले गरेका हरेक कामले चाहिँ हामीले अधर्म गरिरहेका हुन्छौँ। हामी जन्म जाँदै पापी स्वयंमा जन्मेका हुन्छौँ। जसरी एउटा कुकुर चाहिँ जन्मे भने त्यसलाई हामीले भुम्न सिकाउनु पर्दैन, त्यो स्वभावले भुम्ने हुन्छ। हामी मानिस जातिहरू पनि हामी के हुन्छौँ जन्म जाँदै हामीले पाप स्वभाव लिएर जन्मेका हुन्छौँ र हामी पापै पापमा चाहिँ नष्ट भइरहेका हुन्छौँ। बाइबलले भन्दछ कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन् र परमेश्वरको सम्बन्धबाट चाहिँ टाढा भएका छन् भन्दछ। तर सित्तैको अनुग्रह सित्तैको खुसीको खबर हामी यसुको पवित्र बलिदानले मात्रै मानिसका पाप र अधर्म क्षमा गर्छ भनेर देखेको छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू साँच्चै नै तपाईँ र म चाहिँ यस धरतीमा आज हामीले हाम्रो केही न केही उद्देश्य अनुसार हेर्नुहोस् हामीले त्यो उद्देश्य भनेको चाहिँ प्रभुलाई नपाएसम्म हाम्रो सबै उद्देश्यहरू योजनाहरू सबै बेकार भन्छन्। त्यसै बाइबलले लेखेको छ यदि अब संसारै हातमा र अन्तिममा चाहिँ आत्मा गुमायो भने त्यो केही काम लाग्दैन, त्यो सबै व्यर्थ हुन्छ भनेको छैन। त्यसैले गर्दा प्रिय दाजुभाइ दिदीबहिनी हामीले सृष्टिकर्ता सृष्टिकर्ता परमेश्वरलाई हामीले चिन्नुपर्छ। कसले सारा स्वर्ग र पृथ्वी बनायो त्यो परमेश्वरले हामीले विश्वास गर्नुपर्छ। कसले तपाईँको र मेरो पाप क्षमाको लागि आफूले आफूलाई बलिदान गरेको छ त्यो सृष्टि परमेश्वरलाई तपाईँहरू मनमा चिन्नुपर्छ। आज उद्धार र मुक्ति भनेको चाहिँ तपाईँको र मेरो चाहिँ अरू कतै छैन, स्वर्ग मुनि र पृथ्वीमा चाहिँ केवल उद्धार र मुक्ति पाप छुमा प्रभु यसुको चाहिँ पवित्र नाममा मात्रै छ भनेर लेखेको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू आज साँच्चै समय सधैँ हामीले आफूले आफूले
नम्र बनाएर आफ्ना दावहरू स्वीकारिदियो भने यदि कोही व्यक्तिले चाहिँ आफूले आफूलाई नम्र पारेर भन्छ भने हे प्रभु म जन्मदातै पाएको थिएँ मेरा पाप र अदरमा तपाईँले क्षमा गरिदिनुहोस् तपाईँको पवित्र रगतले मलाई मेरो पाप र अदरमा क्षमा गरिदिनुहोस् मैले प्रभु येशूको चरणमा हामी गएर पुकारा गऱ्यौँ भने साँच्चै नै परमेश्वरले तपाईँ र मलाई चाहिँ धर्मी तुल्याएर अनन्तको स्वर्गमा कहिले नष्ट नहुने अनन्त जीवन चाहिँ उहाँले दिनुहुन्छ आज हामीले गरेका धर्म कार्यले चाहिँ तपाईँका र मेरा पाप र अदरमा क्षमा गर्दैन किन भन्दा हामीले एउटा धर्म गर्छौँ दसवटा गल्ती गरिरहेका हुन्छौँ हामीले एउटा मानिसलाई सहायता गरेकामा दसजना व्यक्तिले हामीले चाहिँ लुटिरहेका हुन्छौँ त्यसैले गर्दाखेरि धर्म कर्मले चाहिँ माफ क्षमा हुँदैन धर्म कर्म गर्नु असल काम हो त्यो असल कामद्वारा चाहिँ हाम्रो आधारमा क्षमा हुँदैन किन भन्दा पाप क्षमा हुनको लागि चाहिँ पवित्र बलिदान भोगाइनुपर्छ धर्मशास्त्र त्यही भन्छ त्यो पवित्र बलिदान निष्कलङ्क र पवित्र हुनुपर्छ त्यसैले त्यो पवित्र बलिदानद्वारा मात्रै पवित्र रगतद्वारा मात्रै पाप क्षमा हुन्छ भनेर धर्मशास्त्रले भनेको ठुक्क गरेको हुनाले गर्दा यो संसारमा तपाईँका र मेरो आधारमा पापहरू क्षमा गर्ने यो संसारमा अरू कुनै पनि बलिदान छैन केवल प्रभु येशूको पवित्र बलिदान छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आज सधैँ सधैँ तपाईँले र मैले चाहिँ प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरौँ आफ्नो परमेश्वरको रूपमा चाहिँ स्वीकार गरौँ भने तपाईँको र मेरो चाहिँ उद्धार हुनेछ तपाईँको र तपाईँले मैले अनन्त जीवनद्वारा हामी अनन्तको स्वर्गमा जानेछौँ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी संसार त्याग्नुभन्दा अगाडि आफूलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरलाई चिन्नुपर्छ हाम्रो आधारहरू स्वयं उहाँको सामान्य राखिदिनुपर्छ उहाँले भन्नुभएको छ यो थाके तर तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ आज तपाईँको र मेरो जीवनमा जस्तो सुकै थकाइ हुनसक्छ जस्तो सुकै कष्ट हुनसक्छ दुःख हुनसक्छ पापको बोझ हुनसक्छ पाप र श्रापको बोझ हुनसक्छ तर यदि हामीले चाहिँ त्यो पाप र श्रापको बोझ प्रभु येशूको चरणमा राखिदिउँ हामीले आफ्नो पापहरू अधर्महरू स्वीकार गर्यौँ भने उहाँले मात्र तपाईँ र मेरो चाहिँ अधर्म क्षमा गर्नुहुनेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद आजको सन्देश अहिले सुन्नुभयो तपाईँलाई परमेश्वरले आशीष दिनुभएको नमस्ते।